नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। सत्तारूढ नेकपाको आन्तरिक विवाद सचिवालयमा अध्यक्षद्वय ओली र प्रचण्ड समूहको बेग्ला बेग्लै छलफल। पार्टीभित्रको गुट त्याग्न नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको कार्यकर्तालाई निर्देशन। लोकतान्त्रिक मान्यता अनुसार महाधिवेशन अघि बढाउनु पर्नेमा जोड। थप 57 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 17,502 पुग्यो। 11,637 जना निको भए। राष्ट्रिय गौरवको आयोजना जोगबनी किमाथाङका राजमार्गको बेहाल। पाङमा श्रेकाहा हुँदै चिचिलासम्म जोडिने सडक खण्डमा यातायातका साधन चल्न सकेन। र कोरोना पछिको परिस्थितिलाई सम्बोधन गर्ने गरी आएको मौद्रिक नीति सकारात्मक भए पनि अपुरो रहेको उद्योगी व्यवसायको भनाइ। कार्यान्वयन गर्न चुनौतीपूर्ण। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक अहिले बालुवाटारमा जारी छ। दिउँसो 3:15 बजेदेखि जारी बैठकमा पार्टीको आन्तरिक विवाद समाधानका विषयमा छलफल भइरहेको नेताहरूले बताएका छन्। नेकपाको जारी स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले अध्यक्षबाट केपी शर्मा ओलीलाई राजीनामा दिन लगाएपछि चुलिएको विवाद सचिवालयसम्म पुगेको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सचिवालय बैठक जारी रहेका बेला मन्त्रीहरू पनि बालुवाटार पुगेका थिए। प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेल, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल लगायत बालुवाटार प्रवेश गरेको बालुवाटार स्रोतले जनाएको छ। पार्टीभित्र देखिएको विवाद समाधानका लागि सचिवालय बैठक बसिरहेका बेला मन्त्रीहरू पनि बालुवाटार पुगेका हुन्। पार्टीभित्र विवाद चर्कँदै गएपछि नेकपाले स्थायी कमिटी बैठक स्थगन गरेर सचिवालय बैठकमा छलफल सुरु गरेको छ। आजको सचिवालय बैठकलाई महत्त्वका साथ हेरिएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीभित्रको गुट त्याग्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। उहाँले गुटको राजनीति त्यागेर सिङ्गो कांग्रेस बलियो बनाउने तर्फ लाग्न कार्यकर्तालाई निर्देशन दिनुभएको हो। उहाँले कांग्रेसभित्रको गुटकै कारण यसअघिको निर्वाचन पराजय भोग्नु परेको तर्क गर्नुभयो। पौडेलले संविधान र गणतन्त्र ल्याउने नेतृत्व कांग्रेसले गर्ने तर कार्यान्वयन गर्ने बेला कम्युनिस्टको हातमा जानु विडम्बना भएको बताउनुभयो। प्रजातान्त्रिक गणतन्त्र ल्याउने नेतृत्व यसले गर्ने त्यसलाई कार्यान्वयन गर्ने बेलामा कम्युनिस्टको हातमा जाने। त्यसकारण चाहिँ यो चाहिँ बडो ठुलो विडम्बना भएको छ। त अब यो विडम्बनाबाट कांग्रेसलाई देशलाई मुक्ति दिनुपर्छ। यो विडम्बनाबाट देशलाई मुक्ति दिनुपर्छ। त्यसको लागि कांग्रेस मिसअन्डरस्ट्यान्डिङको शिकार भएको छ। कांग्रेसप्रति जनतामा गलतफहमी गलत सन्देश गएको छ। कांग्रेसभित्र निष्ठा भएका, सदाचार भएका, स्वच्छ इमेज भएका सम्पूर्ण मानिसहरू हुँदाहुँदै पनि कांग्रेसको इमेज जनतामा राम्रो भएन। त्यो चाहिँबाट कांग्रेसलाई जोड्नु छ। उहाँले आगामी महाधिवेशनलाई लोकतान्त्रिक मूल्य मान्यता अनुसार अघि बढाउनु पर्नेमा जोड दिनुभयो। नेपालमा पछिल्ला दिनहरूमा कोरोनाको संक्रमणको दर घट्दै गएको छ। कुनै समय एकै दिन 700 सम्म संक्रमित देखिएकोमा शनिबार 100 भन्दा कममा मात्र संक्रमण पुष्टि भएको हो। सरकारले पीसीआर परीक्षणको दर बढाउने जनाएको भए पनि शनिबार 3,331 नमुनाको मात्र पीसीआर परीक्षण गरिएको छ। कुलचन्द्र विष्टको रिपोर्ट। पछिल्लो समयमा नेपालमा कोरोना संक्रमितको दर घट्न थालेको छ भने निको भएर घर फर्कनेको संख्या बढ्न थालेको छ। त्यसो त सरकारले पीसीआरको परीक्षण दर बढाउने जनाएको भए पनि परीक्षण दर समेत घटेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 57 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 103 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण निको हुनेको संख्या हालसम्म 11,637 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पतालबाट संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 23,275 रहेको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या
5825 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 103 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने 11,637 र अहिले यो 66.12% हो। हालसम्म नेपालमा 6 जिल्ला कोरोना मुक्त भएका छन्। यसअघि धनकुटा, भोजपुर, हुम्ला, मुस्ताङ र मनाङ जिल्ला कोरोना मुक्त भएकोमा 5 थरमा पनि कोरोना भाइरसका सबै सङ्क्रमित निको भई घर फर्केका छन्। निको भएर घर फर्कनेको सङ्ख्या बढिरहँदा शनिबार सङ्क्रमितको सङ्ख्या भने 60 को हाराहारीमा झरेको छ। विगत 24 घण्टामा 27वटा प्रयोगशालामा 3,331 जनाको PCR परीक्षण गरिएकोमा शनिबार थप 57 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो। यो सँगै सङ्क्रमितको सङ्ख्या 17,502 पुगेको छ, जसमा सक्रिय सङ्क्रमितको सङ्ख्या 5,825 रहेको छ। नेपालमा हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको सङ्ख्या 40 पुगेको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङको 1 जना र पर्वतको 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 2 जना र पाल्पाका 2 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका 1 जना, दैलेख PCR प्रयोगशाला दैलेखका 4 जना, चौरजारी नगरपालिका PCR प्रयोगशालामा सल्यानका 1 जना र रुकुम पश्चिमका 3 जना, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डडेलधुराका 2 जना, बझाङका 2 जना र डोटीका 7 जना हुनुहुन्छ। यसै गरी सेती प्रादेशिक अस्पताल प्रयोगशालामा कैलालीका 13 जना र कञ्चनपुरका 1 जना गरी आज जम्मा सङ्क्रमित हुनुहुनेहरूको सङ्ख्या 57 छ र हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 5,825 छ। सङ्क्रमण मुक्त भई जानुहुने र आजसम्म सक्रिय सङ्क्रमित रहने दुवैको टोटल गर्दा 17,502 जना सङ्क्रमित हुनुभएको छ। पछिल्ला 2 साताको अवधिमा 2,243 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने सोही अवधिमा नै 5,553 जना डिस्चार्ज भएर घर फर्किएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। दैनिक सङ्क्रमितको सङ्ख्या घट्दै जानु र निको हुनेको सङ्ख्या बढ्नु आफैमा खुसीको खबर भए पनि सीमित सङ्ख्यामा गरिएको परीक्षणबाट महामारीको प्रष्ट आकलन गर्न सकिन्छ त भन्ने प्रश्न भने उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि कुलचन्द्र विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि राष्ट्रिय गौरवको आयोजना जोगबनी किमाथाङका राजमार्गको बेहाल। पाङमा सेकाहा हुँदै चिचिलासम्म जोडिने सडक खण्डमा यातायातका साधन चल्न सकेन। कञ्चनपुरका विभिन्न स्थानीय तहमा सलह किरा, बाली नाली सखाप हुने भन्दै किसान चिन्तित। र कोरोना पछिको परिस्थितिलाई सम्बोधन गर्ने गरी आएको मौद्रिक नीति सकारात्मक भए पनि अपुरो रहेको उद्योगी व्यवसायीहरूको भनाई। कार्यान्वयन गर्न विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। त्रिदेशीय लिङ्क रोडको रूपमा हेरिएको राष्ट्रिय गौरवको आयोजना जोगबनी किमाथाङका राजमार्ग अन्तर्गत पर्ने सडकको अवस्था बेहाल भएको छ। सङ्खुवासभाको सदरमुकाम खाँदबारीदेखि उत्तरी क्षेत्र पाङमा सेकाहा हुँदै चिचिलासम्म जोडिने सडक खण्ड यातायातका साधन सञ्चालनमै समस्या भएको हो। सङ्खुवासभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट। लगातारको वर्षा र दैनिक सयौं यातायातका साधन ओहोर दोहोरले हिलाम्ने भएको सडकका कारण यात्रुहरू शास्ति खेप्न बाध्य भएका छन्। सदरमुकाम खाँदबारीदेखि उत्तरी क्षेत्र लागेपछि पाङमा अरुणथान र सेकाहा क्षेत्रमा करिब 8 किलोमिटर सडक खण्ड आवत जावत गर्न मुस्किल भएको छ। पाङमाको भगवन्त रङ्गशाला छेउ र अरुणथान छेउको सडक खण्डमा वर्षाको पानीसँगै आएको भलबाढीले खेतबारीमा समेत ठूलो क्षति पुर्याएको छ। किसानहरूले रोप्ने बेलाको खेतमा भलबाढीले नोक्सानी पुर्याएको भन्दै खाँदबारी नगरपालिका र वडा नम्बर 4 को कार्यालयमा निवेदन दिएका छन्। यस्तै सेकाहामा पनि भलबाढीले खेतमा क्षति पुर्याएको छ। सरकारवाला निकायले तत्काल सडकको अवस्था सुधारका लागि काम गर्नुपर्ने उनीहरूको माग छ। बाढीहरू गएर पहिरो पनि गइराखेको छ र अर्को कुरो सम्बन्धित निकायहरू छैन। यो हामीलाई चाहिँ भएको जस्तो आभास भएन। सडक विभाग छ कि छैन यहाँनिर हाम्रो जिल्लामा र यो बाटो सडक विभाग अन्तर्गत पर्छ कि पर्दैन, यो विषयमा चाहिँ तुरुन्तै आएर
उहाँहरूले खबरदारी गरिदिनु पर्यो, समाधान गरिदिनु पर्यो। बाटोलाई चाहिँ सम्बन्धित निकायले एकदम मध्यनजर राखेर यो ट्रकहरू चाहिँ एकदमै बढी आवाजात हुने भएकाले यो हाम्रो स्थानीय जनसमुदायहरूलाई चाहिँ एकदमै प्रभाव परेको हुनाले अब यसमा चाहिँ स्थानीय निकायको प्रशासनदेखि लिएर हरेक मान्छेहरूले चाहिँ यसलाई चाहिँ ध्यान आकर्षण गरिदिनु हुन हामी यो स्थानीयवासीहरू चाहिँ एकदमै अनुरोध गर्दछौँ। सडक हुँदै आएको बाढीले उब्जाउ हुने खेतमा क्षति पुर्याएको भन्दै परेको स्थानीयको निवेदनका आधारमा नगरपालिकाका प्रमुखले प्राविधिक टोलीसहित क्षतिको अनुगमन पनि गरेका छन्। सडक व्यवस्थापनको जिम्मेवार निकाय सडक विभाग अन्तर्गतको उत्तर कोशी सडक आयोजना नै हो। नगरपालिकाले स्थानीयलाई सहयोगको आश्वासन दिए पनि सडक मर्मत गरी आवत जावत सहज बनाउन सडक विभाग र जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेको नगरपालिकाले जनाएको छ। हामी अहिले चाहिँ यो प्राविधिक हाम्रा इन्जिनियरहरू सहित आएर हेरेका छौँ, यसको क्षतिको चाहिँ अनुगमन गरेका छौँ। सिडिओलाई समेत मैले चाहिँ यो काम तत्काल अगाडि बढाउनका लागि तपाईले प्रयत्न गरिदिनुहोस् भनेर भनेको छु। यो चाहिँ अब उत्तर दक्षिण कोशी सडक हाइवे भएको हुनाले यो हाइवेको जिम्मेवारी सडकसँग छ। सडककै डीलाई मैले अहिले चाहिँ भर्खरै पनि फोन गरेर भनेको छु र उहिले तत्काल चाहिँ म जेसीबी त्यहाँ स्पोर्टमा पठाइदिन्छु, इन्जिनियरलाई पठाइदिन्छु भनेको छ। त्यसकारण अब आशा गरौँ आजदेखि चाहिँ यो कामलाई व्यवस्थित बनाउन प्रयत्न हुन्छ। सङ्खुवासभा जिल्लामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको सामान ढुवानी गर्नका लागि पनि मुख्य सडक खण्ड यही नै हो। दैनिक रूपमा सयौं टिपर तथा मालवाहक ट्रकले बाटो क्षतविक्षत पारेका छन्। सडकको अवस्था जोखिमपूर्ण हुँदा मालवाहक सवारीका चालकले सडकमै रात काट्नुपर्ने अवस्था छ। विराटनगर घर भएका हरिबुढा थोकी अरुण तेस्रोमा सवारी चलाउँदा पाङमामा हिलोमा गाडी फसेर 2 रात बिताइसकेका छन्। यहाँ गाडी फसिरहेछ, लगेको यो सामान 2 दिनदेखि अलपत्र परिरहेको छ। सडकको कारणले गर्दा गाडी फसेर निस्किन सकेको छैन, भातमा पानी भएर बसिरहेको छ। हरि मात्रै होइन, मालवाहक सवारी चलाउने योगेश कुमार दुलालको पनि हालत उस्तै छ। योगेशको त हिलोमा गाडी फसेकोले बाटोमै रात बिताएको 5 दिन भइसकेको छ। अरुण तेस्रोको गाडी फस्दा सहयोग मिले पनि अरू चालकलाई सहयोग समेत नमिल्ने गरेको उनको गुनासो छ। अरुण थडको सिमेन्ट लिएर आएको, यहाँ बाटोको स्थिति एकदम नाजुक रहेछ हैन हजुर। अनि जताततै गाडी फस्ने, टर्निङमा गाडी नचढ्ने, अरुण थडको त्यो मेसिनवाला अपरेटरहरूले नि केही मतलब नगर्ने, उनीहरूको गाडी चाहिँ पास गराउने, हाम्रो गाडीलाई चाहिँ राखिदिने, यस्तो गरिरहेको छ यहाँ हैन। त्यस कारणले खाना पनि अब बल्ल बल्ल चामल किनेर बल्ल खाना बनाउन थाले। 2-4 खाना नखाएको पनि गाडीको कोहीको पट्टा भाँच्चा छ, कोहीको ह्याङ्गर भाँच्चा छ। तल्लो डाँडाबाट माथिल्लो डाँडामा आउँदा 5 दिन बित्यो, अब कति दिन बित्ने हो त्यहाँसम्म पुग्दा। बाटो अझै खतम हुँदैछ। आज बल्ल 3 दिनपछि घामको अनुहार देखिया छ। खातबारीबाट उत्तर लागेपछि पाङमा शेखादेखि गोगने चिचिला पातलसम्म खाल्डो र हिलोले हिँडिन सक्नु अवस्था छ। सामान्य अवस्थामा 1.5 घण्टामा पार गरिने खातबारी चिचिला बजारसम्मको दूरी पार गर्न अहिले 5-6 घण्टा लाग्ने गरेको छ। त्यही पनि गाडी फस्दा सडकमै रात बिताउनु पर्ने बाध्यता छ। खातबारीदेखि 162 किलोमिटर उत्तरमा रहेको किमाथानका जोडिन राजमार्ग सञ्चालन नहुँदा पैदल यात्रा गरेर एकसाथमा भोटखोला गाउँपालिका पुग्नुपर्ने अवस्था छ। गत वर्ष मात्रै उत्तर दक्षिण कोशी सडक आयोजनाले ठेक्का आह्वान गरेर खातबारी देउरालीसम्म 52 किमीमा गत हिउँदमा 2वटा निर्माण कम्पनीलाई मर्मत सम्मारको जिम्मा लगाएको थियो। तर कम्पनीले हिउँदमा काम देखाए पनि समस्या समाधान भने हुन सकेको छैन। सरकारले भारत र चीन जोड्ने राजमार्ग भएकै कारण यो सडकलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरेको छ। तर राष्ट्रिय गौरवका आयोजना त यस्ता हुन्छन् भने सामान्य आयोजनाको हालत कस्तो होला भनेर सरकारमाथि प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि सङ्खुवासभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट। बिना योजना विकास निर्माणका परियोजना ल्याउँदा नेवार समुदायको सभ्यता र संस्कृति नष्ट भएको भन्दै ललितपुरको खोकना र बुगमतीवासीले विरोध गरेका छन्। काठमाडौँ तराई द्रुत मार्ग, बाहिरी चक्रपथ निर्माण र स्मार्ट सहर निर्माण जस्ता परियोजनाले नेवार समुदायको ऐतिहासिक नगर नै समाप्त पार्न खोजेको सर्वसाधारणको आरोप छ। प्रसन्न ढुङ्गानाको रिपोर्ट। विकासको नाममा खेतीयोग्य जमिनको नाश गरेको तथा सांस्कृतिक सभ्यतालाई ध्वस्त पार्न खोजिएको भन्दै खोकनावासीहरूले शनिबार विरोध प्रदर्शन गरेका छन्। ऐतिहासिक एवं धार्मिक क्षेत्र तथा खोकनाको उर्वर भूमिलाई सरकारले द्रुतमार्ग, स्मार्ट सिटी, रेल मार्गका नाममा मास्न खोजेको भन्दै खोकनावासी लगातार आन्दोलनमा उत्रिएका छन्। फास्ट ट्र्याक चाहिँ यस्तो उर्वर भूमिबाट आउनु भएन हैन। अब यो
सरकारले देशले त यस्तो उर्वर कृषि भूमि त रक्षा गर्नुपर्ने, यो त अब रक्षा यो एकदम उर्वर मानाको मुडी फल्ने जमिनमा चाहिँ यस्तो ढुङ्गा गिटी भएको ग्राभेल राखेर यस्तो जग्गा मास्ने जनताहरूको सुरुदेखि असहमति थियो। वर्षाका देवता मच्छिन्द्रनाथको लामो जात्रा, सिकाली जात्रा, खोकना र बुङ्गाको सभ्यतालाई संरक्षण गर्दै आएका स्थानीयले आफूहरूले लाल पूर्जा पनि नलिएको आस्थाको केन्द्रलाई सरकारले विकासका नाममा अतिक्रमण गर्न खोजेको आरोप लगाएका छन्। उनीहरूले फास्ट ट्र्याक निर्माण क्षेत्रमा धान रोप्दै फास्ट ट्र्याक बन्दैछ, जनता भोकै मर्दैछ, फास्ट ट्र्याक चाहिँदैन, रोपाई रोक्न पाइँदैन लगायतका नारा लगाएका छन्। रोपाई रोक्न पाइँदैन, जनता भोकै मर्दैछ। हाम्रो चाहिँ खोकना र भुगमुटीका सम्पदाका चाहिँ सबै गुठीका जग्गाहरू समेत सरकारीकरण गरेर जुन ढङ्गले चाहिँ यो खोकना भुगमुटीलाई नै सबै विकासको नाममा चाहिँ सबै यहाँ चाहिँ लोप बनाउनु खोजेको छ। कुनै पनि अध्ययन नगरिकन चाहिँ सरकारले सबै परियोजना ल्याएर लाडेर यो जुन हाम्रो चाहिँ खोकना भुगमुटीवासीहरूलाई चाहिँ सर्वहारा या चाहिँ हाम्रो चाहिँ नाङ्गा भोका नाङ्गा बनाउनु खोजेको छ, त्यसको विरुद्धमा हाम्रो आन्दोलन जारी थियो र जारी रहन्छ नै। खोकनालाई समेट्ने गरी बाहिरी चक्रपथ काठमाडौँ तराई द्रुतमार्ग 132 केभी प्रसारण लाइन, स्मार्ट सिटी लगायतका योजना बनेका छन्। एउटै ठाउँमा विभिन्न सरकारी परियोजना सञ्चालन गर्दा खोकनावासीहरूले आफ्नो जीविकोपार्जन, धर्म, संस्कृति, जात्रा, पर्व र सभ्यता एवं मौलिकता गुम्ने गुनासो गर्दै आएका छन्। यता स्थानीय जनप्रतिनिधिले भने स्थानीयवासीको माग सम्बोधन गर्दै विकासका काम अघि बढाइने बताएका छन्। यसमा पनि यही कुरा हामीले आयोजना कार्यालयमा भने जनताको मागलाई सम्बोधन गर्नुहोस्, त्यसपछि नयाँ कुरातिर हामी लागौँ। जनताले उठाएको कुरालाई टेबल गर्न सकिन्छ, त्यसबाट सही कुरालाई त सही भनिदिनु पर्यो, वास्तविकतालाई वास्तविक भनिदिनुहोस्, त्यसपछि अगाडि जान सजिलो हुन्छ भन्ने कुरा। पहिला 15 गते सुरु भएको हो यो अहिले रोपाइँको काम, अनि त्यसपछि अहिलेलाई रोप्ने कामलाई अगाडि बढाउने हो। तर थप कुरा चाहिँ अहिले चाहिँ नजाउँ भन्ने कुरा उहाँहरूको थियो। विकास योजनालाई दीर्घकालीन र दूरदर्शी रूपमा अघि बढाइनुपर्छ। त्यसका लागि सरकार र सरोकारवाला निकायले स्थानीय जनताको भावनालाई सम्बोधन गर्दै स्थानीयको मागको सम्बोधनसँगै विकासका काममा अघि बढ्न पर्छ, न कि विकासका नाममा स्थानीयको भावनामा ठेस पुगोस् वा स्थानीयको माग भन्दै विकासका काम नै अवरुद्ध बनुन्। त्यसैले समयमै स्थानीयवासीसँग उचित समन्वय गरी नेपालको गौरवको आयोजना फास्ट ट्र्याक निर्माणको काम अघि बढ्न पर्छ। आदरणीय दर्शकवृन्द, कुनै पनि देश राष्ट्रलाई विकास गर्नका निम्ति त्यहाँ भौतिक पूर्वाधारहरूको आवश्यकता पर्दछ, त्यहाँ सडकको आवश्यकता पर्दछ, शिक्षा, स्वास्थ्य लगायतका विभिन्न पूर्वाधारहरूको आवश्यकता पर्दछ। तर त्यसो भन्दैमा जुन ठाउँमा सांस्कृतिक महत्त्व छ त्यसलाई भने विनाश गरिन हुँदैन। यहाँ उर्वरा शक्ति धेरै भएको ठाउँ पनि छ, अहिले यसलाई मेटिन हुँदैन। यहाँ हजारौँ वर्षभन्दा पहिलेका त्यस्ता सांस्कृतिक सम्पदाहरू छन् जुनलाई चाहिँ मेट्न हुँदैन भनेर यहाँका स्थानीयहरू अहिले अगाडि बढिरहेका छन्, आफ्ना हक अधिकारका लागि लडिराखेका छन्। हो, सडकहरू बनाइनुपर्छ, विकास गरिनुपर्छ, तर यसो भन्दैमा संस्कृतिलाई मेट्न पाइँदैन, किनकि हामीलाई थाहा छ हाम्रो नेपाल, हाम्रो राष्ट्र संस्कृतिमा धनी देश हो। यसतर्फ सम्बन्धित निकायले छिटोभन्दा छिटो ध्यान पुर्याउन आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन दिपेन्द्र थापा मगरका साथमा प्रसन्न ढुङ्गाना, खोकना, ललितपुर। कञ्चनपुरका विभिन्न स्थानीय तहमा सलह किरा देखिएपछि कृषक चिन्तित भएका छन्। कञ्चनपुरको पुनर्वास नगरपालिकामा पहिलो पटक सलह किराको झुण्ड देखिएपछि बाली सखा पारिदिने भन्दै कृषक चिन्तित भएका हुन्। कञ्चनपुरबाट निराजन ओझाको रिपोर्ट। कञ्चनपुरको पुनर्वास क्षेत्रमा बिहिबार पहिलो पटक देखिएको सलह किरा अहिले विभिन्न क्षेत्रमा फैलिएको छ। जिल्लाका कृष्णपुर, शुक्लाफाटा, बेदकोट, पुनर्वास र भीमदत्त नगरपालिकामा सलह किराको झुण्ड खेतभरि देखेपछि कृषकहरू चिन्तित भएका छन्। बिहिबार राति गौरी फन्टा नाका हुँदै नेपाल प्रवेश गरेको सलहले खेतमा लगाएका मकै र धान बालीमा पसेर नष्ट गर्न थालेपछि कञ्चनपुरका कृषक चिन्तित भएका हुन्। स्थानीयले सलह भगाउनलाई खेतबारीमा गएर थाली बजाउनुका साथै आगोको धुवाँ लगाएर होहल्ला गरी भगाइरहेका छन्। सलह किरा 2012 सालमा पहाडमा देखिएको र यसले पूरा गाउँको बाली नाली र रुखको बोक्रा समेत नराखेको स्थानीय कृषकको स्मरणमा छ।
अहिले खेतबारीमा लगाएको मकैसँगै धानमा बसेर बाली नालीको नाश गर्न थालेको र यसले भोलिका दिनमा एक छाक खान समेत धौधौ हुने भन्दै किसानले सरकारको ध्यानाकर्षण गराएका छन्। 2012 साल में पहाड़तिर आए थे। पहाड़ में हजुर रुखको बाखल पनि राखेको थियो और घोका बिल्कुल राखिएको थिएन, कोदो पनि राखेको थिएन हैन। पहाडमा केही पनि बारी नराखेको थिएन। यिनीहरूले जुन जग्गा आयो भने त्यो जग्गा मतलब खतमै गर्छन् यिनी के राख्छ। र अहिले यहाँ भर्खरै आयो हैन, भर्खरै आएर हामीले थाहा पाएर त्यहाँ थाला बजाएर यिनलाई भगाउने कोसिस गरेका छौँ। कञ्चनपुरमा देखा परेका सलह किरा भारतबाट नेपाल प्रवेश गरेको र यसको आयु छोटो भएकाले नियन्त्रणका लागि व्यापक रूपमा जनशक्ति खटाउन किसानलाई आग्रह गरेको कृषि ज्ञान केन्द्र कञ्चनपुर र स्थानीय सरकारसँग समन्वय गरिराखेको बताएको छ। किसानहरूले चाहिँ यदि नहरमा पानी छ, कुनै वैकल्पिक स्रोत छ भने पानी व्यापक रूपमा लगाइदिनुपर्छ खेतमा। र मकै ठुलो बारीहरू बचाउने भनेको मकै हो, आँपका बिरुवाहरू, लिची आँपका बिरुवाहरू बचाउने हो। हामी चाहिँ व्यवस्थापन गर्न सक्छौँ। सबै मिलेर यो अभियानकै रूपमा लाग्नुपर्छ। प्रत्येक घरका सदस्यले थाल बजाउने, धुवाउने, त्यसपछि हामी पनि अलिअलि यो विषादी पनि छर्न सक्यो भने विषादीले पनि यो त्यो ठाउँमा चाहिँ फेरि बस्दैन। सलह किरालाई समयमै नियन्त्रण गर्न नसक्ने हो भने यसले देशमा भोकमरी निम्त्याउने जोखिम हुन्छ। त्यसैले प्राथमिक रूपमा स्थानीय सरकारले अगुवाई गर्न आवश्यक छ भने प्रदेश र संघीय सरकारका संयन्त्र मार्फत समस्या समाधान निकाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट निराजन ओझाको रिपोर्ट। आफूहरूसँग भएको सहमति सरकारले कार्यान्वयन नगरेको भन्दै इनफ इज इनफ अभियानले शनिबारदेखि सत्याग्रह सुरु गरेको छ। सहमति भएको लामो समय बित्दा पनि सरकारले कार्यान्वयनका लागि कुनै पहल नगरेको भन्दै बाध्य भएर पुनः काठमाडौँको बसन्तपुरमा सत्याग्रह थालेको अभियानले जनाएको छ। यसअघि असार 23 गते सरकार र युवाहरूको अभियान इनफ इज इनफ अभियान बीच 12 बुधे सहमति भएको थियो। 12 दिन गइसक्यो। यो मात्रै भए पनि एउटा उपलब्धि हुने थियो भन्ने किसिमले चाहिँ त्यो निर्देशिकाहरू अनि अरू आवश्यक परिमार्जनहरू 7 दिनभित्र हुन्छ भन्ने आश्वासनमा सहमतिमा हामीले अनसन तोड्यौँ। तर अहिले आएर हेर्दाखेरि चाहिँ यत्रो लगभग 2 हप्ता जति बितिसक्दाखेरि पनि कुनै प्रोग्रेस पनि छैन। अभियानले कोरोना भाइरस महामारी नियन्त्रणका लागि सरकारी प्रयास प्रभावकारी बनाउनु पर्ने, नागरिकको जीवन रक्षा गर्नुपर्ने, कोरोना भाइरसको परीक्षण 100% PCR विधिबाट हुनुपर्ने सहितका माग राखेर आन्दोलन गर्दै आएको छ। झापाको सबैभन्दा ठुलो व्यापारिक केन्द्र बिर्तामोडमा लकडाउनको समयमा आत्महत्याको घटना समेत बढेका छन्। इलाका प्रहरी कार्यालय अनारमणिका अनुसार लकडाउनको समयमा 17 जनाले आत्महत्या गरेका हुन्। आत्महत्या गर्ने मध्ये 9 पुरुष छन् भने 8 महिला रहेका छन्। इलाका प्रहरी कार्यालय अनारमणिका प्रमुख प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालका अनुसार वर्षभरमा सबैभन्दा धेरै लकडाउनको समयमा आत्महत्या भएको हो। गत आर्थिक वर्ष 2076-77मा 27 जनाले आत्महत्या गरेका मध्ये 17 जना लकडाउनकै अवधिमा आत्महत्या गरेका हुन्। यद्यपि अघिल्लो आर्थिक वर्ष 2075-76 को तुलनामा गत आर्थिक वर्षमा आत्महत्या गर्नेको सङ्ख्यामा भने कमी आएको हो। लकडाउनको अवधिमा केही रूपमा चाहिँ जसो हुने आत्महत्या घटनाहरूमा केही वृद्धि भएको देखिन्छ। ती आत्महत्या वृद्धि भएको घटना देखिसके पश्चात पनि इलाका प्रहरी कार्यालय अनारमणिले विशेष त समाजमा हुने ती एउटा आत्महत्याका घटनाका कारणहरू पहिचान गर्ने र सकेसम्म ती चाहिँ देखिएका चाहिँ कारणहरूलाई एउटा चाहिँ समयमै एउटा रोकथाम नियन्त्रण गर्नका लागि विभिन्न खालका जनचेतनामूलक कार्यक्रमहरू जसरी बीएनसी हस्पिटलबाट एउटा साइकाट्रिस्ट डाक्टर र एउटा वृत्तचित्र आत्महत्या सम्बन्धी वृत्तचित्र जस्ता चाहिँ कार्यक्रम ल्याएर पनि आत्महत्या न्यूनीकरणको लागि पनि प्रहरी लागिरहेको देखिन्छ। अघिल्लो आर्थिक वर्षमा 88 जनाले आत्महत्या गरेका थिए भने गत आर्थिक वर्षमा 27 जनाले मात्र आत्महत्या गरेको प्रहरीले जनाएको छ। यसैबीच लकडाउन अवधिमा बिर्तामोड क्षेत्रमा आपराधिक क्रियाकलापमा घटेको तथ्याङ्कमा समेत कमी देखिएको छ। प्रविधिको प्रयोगले अपराधमा संलग्नलाई पक्राउ गर्न र अपराध नियन्त्रणमा सहज भएको प्रहरीको दाबी छ। गत आर्थिक वर्षमा सीसीटीभीको सहयोग मार्फत आपराधिक दोषीलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। 77 को यदि इलाका प्रहरी कार्यालय अनारमणिको एवारभित्र रहेका आपराधिक क्रियाकलापहरूको विश्लेषणात्मक र तुलनात्मक अध्ययन गर्दाखेरि अहिलेको आर्थिक वर्षमा अपराधहरू घटेको देखिन्छ। जसरी
गत अघिल्लो आर्थिक वर्ष 2075-76 मा 499वटा मुद्दा दर्ता भएका थिए भने अहिले 76-77 को अहिले यो असार मसान्तसम्म हेर्ने भने 296 मुद्दा दर्ता भएको देखिन्छ, जसले गर्दाखेरि अपराध बिस्तारै चाहिँ रोकथाम नियन्त्रण गर्नेतर्फ प्रहरी सक्रिय रूपमा लागेको, जसले गर्दाखेरि समाजमा हुने अपराधलाई हामीले सकेसम्म मिनिमाइज र कन्ट्रोल गर्नेसम्म देखेका छौँ। इलाका प्रहरी कार्यालयका प्रमुख रिजालका अनुसार पछिल्लो आर्थिक वर्षमा अपराध घटेको दाबी छ। आर्थिक वर्ष 2075-76 मा इलाका प्रहरी कार्यालय अनारमनीमा अपराध सम्बन्धी 479वटा मुद्दा दर्ता भएकोमा गत आर्थिक वर्षमा 296वटा मात्र मुद्दा दर्ता भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको राम जन्मभूमि अयोध्या भारतमा नभएर नेपालकै ठोरीमा हो भन्ने अभिव्यक्तिपछि पर्साको ठोरीवासीले भव्य राम मन्दिर निर्माणको माग गरेका छन्। त्रेतायुगका भगवान श्रीरामको जन्मभूमिको अयोध्या कहाँ हो भन्ने अनुसन्धान थाल्नुपर्ने बहस उठिरहेका बेला पर्सावासीले भने मन्दिर निर्माणको माग अघि सारेका हुन्। पर्साबाट नरेश सर्राफको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले पर्साको ठोरीमै वास्तविक अयोध्या भएको र श्रीरामको जन्मभूमि पनि त्यही भएको अभिव्यक्ति दिएपछि वीरगञ्जबाट करिब 65 किलोमिटर पश्चिम ठोरी गाउँका विषयमा चर्चा बढेको छ। सगरमाथा टेलिभिजनको टिम स्थलगत रिपोर्टिङमा ठोरी पुग्दा स्थानीयले भारतको अयोध्यामा बन्न नसकेको राम मन्दिर पर्साको ठोरीमा निर्माण गर्नुपर्ने माग गरेका हुन्। ठोरीका जनप्रतिनिधि र स्थानीयले राम र सीतासँग जोडिएका धार्मिक एवं ऐतिहासिक स्थान र पुरातात्विक वस्तु ठोरीमै रहेको तर्क गर्दै राम मन्दिर निर्माणको माग गरेका छन्। ठोरीका युवा पण्डित चिरञ्जीवी सापकोटाले प्रधानमन्त्रीले बोलेको कुरालाई सामान्य रूपमा लिन नहुने बताएका छन्। राज्यलाई जुन बेला आपद विपद कष्ट र दुःख हुन्छ त्यो बेलामा मात्र ठोरीको नाम जप्ने गरेको भन्दै अहिले पनि भारतसँग सम्बन्ध चिसिएका बेला ठोरीको नाम आएको भन्दै आक्रोश पोखे। पण्डित सापकोटाका अनुसार जनकपुरमा सीता माताको जन्मस्थान, ठोरीमा तपस्या भूमि र वाल्मीकि नगरमा सीता माताले लवकुशलाई जन्म दिनु भएको वाल्मीकि आश्रमलाई धार्मिक पर्यटन सर्किटका रूपमा विकास गर्नुपर्ने बताएका छन्। यहाँ विभिन्न धार्मिक स्थलहरूलाई हेर्दै गर्दाखेरि ठोरीलाई चाहिँ यो धार्मिक पर्यटन क्षेत्र घोषणा गर्नुपर्दछ र यो ठोरीमा अविलम्ब राज्यले राम मन्दिरको निर्माण गर्ने तर्फ लाग्नुपर्दछ र यो बोलीमा मात्र सीमित राख्नु भएन र ठोरीलाई पर्यटन हामीले अन्य पनि भनेका छौँ। धार्मिक पर्यटन त छँदैछ, यहाँको राम मन्दिर त विशाल राम मन्दिर बन्नुपर्छ। अब राम मन्दिर सामान्य राम मन्दिर मात्रै बन्ने कुरा भएन। अब अयोध्यामा बन्न नसकेको राम मन्दिर नेपालको ठोरीमा, पर्सा जिल्लाको ठोरीमा बनाएर प्रधानमन्त्रीले देखाउनुपर्छ, अनि मात्र प्रधानमन्त्रीले बोलेको अभिव्यक्तिको सार्थकता पाउनेछ। ठोरीका स्थानीय रामशरण लामिछाने नाकाबन्दीका बेला पूरा देशलाई पालेको ठोरीलाई नाकाबन्दीपछि देशले बिर्सिएको भन्दै अहिले प्रधानमन्त्रीको अभिव्यक्तिले सारा ठोरीवासीमा फेरि एकपटक तरङ्ग ल्याइदिएको बताए। प्रधानमन्त्रीले रामको जन्मभूमि ठोरीमा भएको भन्नुमा आधार प्रमाण पनि भएको हुनुपर्ने भन्दै आफूले बोलेको कुरा पूरा गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गरे। तत्कालै खोज र अनुसन्धानको कामसँगै भव्य राम मन्दिर निर्माणको काम पनि सुरु गर्नुपर्ने उनको भनाइ छ। केपी ओलीजीले दिनुभएको अब अस्तिको दिनको देखिबाट कुरा यो दिनुभएको छ, रामको जन्म ठोरीमा भएको, वीरगञ्जको पर्सा जिल्ला ठोरीमा भएको भनेर भन्नुभएको छ। हामी त्यसको विषयमा विरोध गर्छौँ, हामी त्यसको विषयमा नारा जुलुस गर्छौँ। उहाँले के सोचेर बोल्नुभयो? या त सरकार पागल भएर बोलेको हो, या त उहाँले डकुमेन्ट सही लिएर चाहिँ बोल्नु भएको हो। त्यो कुरा उहाँले नै स्पष्ट गर्नुहुन्छ। राम मन्दिर यहाँ बन्नुपर्छ। ठोरीवासीलाई जब सुनिसकेपछि यो तपाईँको एउटा ठोरीले मात्र सुनेको यो चाहिँ बोली होइन, यो अन्तर्राष्ट्रियमा बोलेको बोली छ। यो सबै ठाउँमा फैलिसकेको छ, तपाईँको राज्यमा फैलिसकेको छ। यहाँ बन्नुपर्छ। स्थानीय गोखुन रेग्मीले ठोरीमा रहेको सीता गुफामा सीताको पाइला रहेको चट्टान, शिवलिङ्गको आकृति कोरिएका ढुङ्गा सहितका पुरातात्विक वस्तु रहेको भन्दै संरक्षण अभावमा मासिने अवस्थामा पुगेको बताएका छन्।
राम जन्मभूमि र माता सीताको गुफा यही भएको हो। प्राचीन कालदेखि नै यसलाई संरक्षण गरेको भए यसले देशकै पहिचान दिन सक्ने तर्क गरे। प्रधानमन्त्री ओलीले ठोरीमै रामको जन्मभूमि रहेको भनेपछि ठोरीलाई राम अयोध्याको पहिचानको लागि पनि धार्मिक पर्यटन बढाउन राम मन्दिरसँगै अन्य मठ मन्दिर पनि बन्नुपर्ने उनको भनाइ छ। अब यो भाँडाकुँडाहरू अब यस्तो संरक्षित पनि भएन। अब जस्तो अहिले जस्तो सीता गुफा राम अयोध्या यहीँ ठोडीमै चाहिँ भएको हो भन्ने जस्तो पहिलादेखि नै प्राचीन कालदेखि नै ठोडीलाई नै गरेको भए सायद अहिले वाल्मिकीलाई र वैकुण्ठ तालहरू जसरी संरक्षित ठोडी यो सीता गुफा नभएको कारणले पनि पिछडिएको हो। अब चाहिँ जुन हाम्रो माननीय प्रधानमन्त्रीज्यूले चाहिँ भन्नुभएको छ जस्तो राम अयोध्या चाहिँ अब हाम्रो ठोडीमै जन्मेको हो। अब यो ठोडीमै जन्मेको र ठोडीकै क्षेत्र सीता गुफा हो भने अब यसलाई चाहिँ अब हाम्रो ठोडीलाई चाहिँ एउटा राम अयोध्याको चाहिँ एउटा पहिचान हुने चाहिँ गराउनै पर्यो। किन भन्दाखेरि बोलेर मात्रै नि भएन। अब त्यसलाई चाहिँ हाम्रो कुन त्यो प्राणीको उसमा लेखमा पनि लेख्नु पर्यो र ठोडीको नाम चाहिँ पहिचान हुनु पर्यो र अब यसमा हुनपर्ने पर्यटन विकासदेखि लिएर धार्मिक विकासको पनि मन्दिर मठ मन्दिरदेखि लिएर सबै बन्नु पर्यो। त्यही हो हाम्रो चाहना चाहिँ। रामायणमा वर्णन गरिएका राम र सीतासँग जोडिएका धार्मिक स्थल, ऋषिमुनिका आश्रम, तपस्या स्थल, नदी, ताल, ठोरी र चितवनको माडीमा रहेकाले राम जन्मभूमि अयोध्याका बारेमा खोज र अनुसन्धान हुनुपर्ने तर्क स्थानिएको छ। सीता गुफा रहेको ठोरीको सोमेश्वर पहाड ठोरीबाटै सुरु भई चितवनमा रहेको वाल्मिकी आश्रमसम्म सीता गुफाको फेदीमा रामायणमा वर्णन गरिएको सरस्वती खोला रहेको उनीहरूको दावी छ। प्रधानमन्त्रीको अभिव्यक्तिसँगै ठोरी गाउँपालिकाको सम्पन्न गाउँपालिका परिषदले सीता गुफाको संरक्षणका लागि 7 लाख रुपैयाँ र त्यहाँ पूजा गर्नका लागि 1,50,000 रुपैयाँ विनियोजन गरेको छ। प्रधानमन्त्रीले बोलेका कारण अहिले नेपाल र भारतसहित विश्वभरका हिन्दूहरूलाई अयोध्याको आधिकारिकताका विषयमा चासो बढेको छ। त्यसैले प्रधानमन्त्रीले बोल्ने मात्र नभएर त्यस क्षेत्रको विकासमा लाग्नुपर्ने दबाब बढेको छ। सगरमाथा टेलिभिजनका लागि वीरगञ्जबाट नरेश सर्राफको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कोरोना पछिको परिस्थितिलाई सम्बोधन गर्ने गरी आएको मौद्रिक नीति सकारात्मक भए पनि अपुरो रहेको उद्योगी व्यवसायहरूको भनाइ, कार्यान्वयन गर्न चुनौती र विश्वमा कोरोना संक्रमणबाट 6 लाख बढीको मृत्यु, 1,42,30,700 बढी संक्रमित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। उद्योगी व्यवसायी तथा अर्थविदहरूले आशा गरे अनुसार नै आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति आएको प्रतिक्रिया दिएका छन्। कोभिड-19 पछिको समग्र परिस्थितिलाई सम्बोधन गर्ने गरी आएको मौद्रिक नीति कार्यान्वयनमा भने अर्थविदहरूले आशंका गरेका छन्। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले सबै क्षेत्रका व्यक्तिहरूसँग छलफल गरेर आएको मौद्रिक नीति आशा गरे अनुसार नै भएको बताउनुभयो। भन्ने कुराहरू छैन। बैंक वित्तीय संस्थाहरूलाई विश्वासमा लिएर है उहाँहरूले त्यसरी अगाडि बढ्न सक्नुभयो भनेदेखि मलाई लाग्छ असाध्यै डिसेन्ट राम्रो छ र कार्यान्वयनलाई पनि यही ढङ्गबाट लिएर जानुभयो भनेदेखि उहाँको वाही फेरि हामीले अर्को सार पनि देख्न पाउने अवसर हुनेछ। बैंक तथा वित्तीय परिसंघका अध्यक्ष पवन गोलियानले राष्ट्र बैंकले कृषि क्षेत्रमा 15% लगानीका लागि आह्वान गरेपछि सबैले वास्तविक कृषि क्षेत्रमा लगानीका लागि ध्यान दिनुपर्ने बताउनुभयो। 15% चाहिँ कृषिमा लगानी गर्नुपर्छ। त्यो चाहिँ वास्तविक कृषिमा लगानी हामीले पनि गर्नुपर्छ र राष्ट्र बैंकले पनि त्यसमा ध्यान दिनुपर्छ। अहिले 55 अर्ब रुपियाँ चाहिँ लगानी भइसकेको छ भन्ने डाटा आएको छ। त्यसलाई पनि चाहिँ यो कृषिमै लगानी भएको छ भने त धेरै नै खुसीको कुरा हो।
नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवालले कोभिडका कारण समस्यामा परेका निजी क्षेत्रले राखेका मागभन्दा राम्रो मौद्रिक नीति आएको बताउनुभयो। लकडाउनबाट प्रभावित व्यवसायीहरूको बैंक किस्ता र ब्याज तिर्ने म्याद समेत बढेकाले कर्मचारीहरूलाई तलब खुवाउन र व्यवसायलाई पुनर्जीवन दिन समस्या नहुने उहाँले बताउनुभयो। परेको यो चैत्र 11 गतेदेखि भएको लकडाउनले चैत्र मसान्तको ब्याङ्कको किस्ता र ब्याज, त्यसै प्रकारले यो आषाढ महिनाको क्वार्टरको किस्ता र ब्याज, त्यसपछि चैत्र महिनादेखि तिर्नुपर्ने कर्मचारीहरूको तलब, अन्य हाम्रा व्यावसायिक फिक्स खर्चहरू, व्यवसायीहरूले तिर्नुपर्ने दायित्वहरू जस्तो युजान्सको अल्छीहरूको आउँछ। यो सबैले गर्दाखेरि निजी क्षेत्र एकदम लिक्विडिटीको समस्यामा थियो। यसको लागि राम्ररी ढङ्गले यो मौद्रिक नीतिले एड्रेस गरेको छ। व्यवसायीहरूले राष्ट्र बैंकले नीति कार्यान्वयनका लागि विशेष ध्यान दिनुपर्ने सुझाव दिएका छन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सत्तारूढ नेकपाको सचिवालय बैठक पनि निष्कर्षविहीन, भोलिदेखि स्थायी कमिटी बैठक सञ्चालन गर्ने निर्णय। पार्टीभित्रको गुट त्याग्न नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको कार्यकर्तालाई निर्देशन। लोकतान्त्रिक मान्यता अनुसार महाधिवेशन अघि बढाउनु पर्नेमा जोड। थप 57 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 17,502 पुग्यो। 11,637 निको भए। राष्ट्रिय गौरवको आयोजना जोगवनी किमाथाङका राजमार्गको बेहाल। पाङमा सेकाहा हुँदै चिचिलासम्म जोडिने सडक खण्डमा यातायातका साधन चल्न सकेनन्। र कोरोना पछिको परिस्थितिलाई सम्बोधन गर्ने गरी आएको मौद्रिक नीति सकारात्मक भए पनि अपुरो, कार्यान्वयन गर्न चुनौतीपूर्ण रहेको उद्योगी व्यवसायको भनाइ। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।